राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। देशभित्र र बाहिरको कोभिड महामारीको अवस्थाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा चिन्ता व्यक्त। सबैलाई सुरक्षित हुन र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना। नेपालमा 6,825 जनामा कोरोना संक्रमण पुष्टि, थप 75 जनाको मृत्यु हुनेको संख्या 7,630 पुग्यो। बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै कर्मचारी सङ्घद्वारा आन्दोलनको चेतावनी। कर्मचारीहरूलाई षड्यन्त्रमूलक मर्का पर्ने योजनामा लान खोजिएकोले विरोधमा उत्रन परेको उल्लेख। भारतको जम्मू कश्मीरमा भारतीय जनता पार्टी भाजपाका एक नेताको गोली हानी हत्या। कश्मीरका उपराज्यपाल मनोज सिन्हाद्वारा यो घटनाको निन्दा। र सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसमा 6-3ले जित्दै तेस्रो चरणमा प्रवेश। रोमानियाकी मिहाएला बुजारेनेस्को 3 सेटमा पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले कोभिड संक्रमण हुँदा आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिनुभएको प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले कोभिड संक्रमण हुँदा आफ्ना स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। बिहिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले आफूहरू स्वास्थ्य लाभको क्रममा रहेको तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति चिन्तित रहेको बताउनु भएको छ। उहाँले महामारी नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी सबैलाई धन्यवाद दिनुभएको छ। उहाँले महामारी नियन्त्रणका लागि पहिले आफ्नै सङ्कल्प र विदेशबाट सहयोग आवश्यक रहेको भन्दै अन्तर्राष्ट्रिय सहयोगका लागि धन्यवाद दिनुभएको हो। हाम्रो स्वास्थ्यबारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दै यस महामारीमा दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपन्थीमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। महामारीको प्रक्रिया जारी छ। यसलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै सङ्कल्प र बाह्य सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छौँ। उहाँले सबैलाई सुरक्षित हुन र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। पूर्व राजा दम्पति भारतमा शाही स्नानमा सहभागी भएर फर्केपछि कोभिड संक्रमित हुनुभएको थियो। करिब 3 हप्ताको अस्पताल बसाएपछि उहाँहरू निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। नेपालमा 6,825 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबार 18,562 पिसिआर र 3,211 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 6,825 जनामा संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,76,936 पुगेको छ। अहिले 1,01,839 जना सक्रिय संक्रमित रहेका छन्। गएको 24 घण्टामा 5,904 जना संक्रमण मुक्त भएसँगै अहिलेसम्म निको हुनेको संख्या 4,67,467 पुगेको मन्त्रालयले
जनाएको छ। यस्तै कोरोना संक्रमणका कारण थप 75 जनाको ज्यान गएसँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 7630 पुगेको छ। प्रदेश 1 सरकारले यही जेठ 24 गते बजेट अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। बिहिबार बिहान बसेको प्रदेश मन्त्री परिषद बैठकले जेठ 24 गते सोमबार दिउँसो 2 बजे बजेट अधिवेशन राख्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। यो निर्णय अनुसार अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको उहाँले बताउनुभयो। अधिवेशन आह्वान र अन्त्य प्रदेश प्रमुखबाट हुने संवैधानिक व्यवस्था छ। कोरोना महामारीलाई कारण देखाउँदै समयमा प्रदेशसभा अधिवेशन नबोलाएको प्रदेश सरकारले यसअघि आर्थिक कार्यविधि ऐन 2074 संशोधन गर्न अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। कार्यविधिमा 15 दिन अघि पूर्व बजेट छलफल गर्नुपर्ने प्रावधानलाई संशोधन गरी 5 दिन बनाइएको छ। विभिन्न राजनीतिक दल, विशेषज्ञ र सरकारी अधिकारीहरूले चुरे उत्खनन एवं गिटी बालुवा निकासी गर्ने सरकारको योजना आपत्तिजनक भएको टिप्पणी गरेका छन्। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले चुरे उत्खनन गिटी बालुवा निकासी गर्ने सरकारको योजना जनघाती भएको टिप्पणी गर्नुभएको छ। बुधबार राति विज्ञप्ति जारी गरी वरिष्ठ नेता नेपालले यस्तो देशहित विपरीतको र जनघाती निर्णय तत्काल सच्याउन माग गर्नुभएको छ। त्यसैगरी नेपाली कांग्रेसले तराई मधेसलाई मरुभूमि बनाउने षड्यन्त्र फिर्ता गर्न सरकारलाई आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार विज्ञप्ति जारी गरी अनेक जनविरोधी कार्य गर्दै आएको वर्तमान सरकारले संसद विघटनको असंवैधानिक कदम चालेको समयमा बजेट वक्तव्य मार्फत चुरे दोहनलाई मार्ग प्रशस्त गर्न लिएको नीतिलाई नेपाली कांग्रेसले गम्भीर रूपमा लिएको बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुरे क्षेत्रको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने विषय बजेटमा समेटेको भन्दै आपत्ति जनाउनु भएको छ। सचिवालय मार्फत अध्यक्ष प्रचण्डले जनविरोधी निर्णय तुरन्त खारेज गर्न माग गर्नुभएको हो। चौतर्फी विरोधका बीच बुधबार अर्थ मन्त्रालयले स्पष्टीकरण दिएको छ। नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको मन्त्रालयले दावी गरेको छ। मन्त्रालयका प्रवक्ता महेश आचार्यद्वारा जारी विज्ञप्तिमा चुरे दोहन हुन नदिन सरकार सचेत रहेको उल्लेख छ। चुरे दोहन गर्दैनौँ भन्दै गर्दा मन्त्रालयले खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गर्ने अडान भने कायमै राखेको छ। विगतमा ढुङ्गा गिटी बालुवा भारत निकासीले चुरे क्षेत्र दोहन भएपछि सरकारले 2071 सालदेखि निकासीमा रोक लगाएको थियो। अध्यादेश मार्फत ल्याएको बजेटमा निजी क्षेत्रको संलग्नतामा चुरे क्षेत्रमा बसोबास गराउने, वन क्षेत्रमा होटल मोटल रिसोर्ट खोल्ने लगायत ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने बताइएको छ। सामाजिक सुरक्षा कोषले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले आन्दोलनको चेतावनी दिएको छ। सामाजिक सुरक्षा कोषले एक सूचना जारी गरी 2078 असार मसान्तसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनका लागि निजी तथा संगठनिक संस्थाहरूलाई आग्रह गरेको थियो। तर सरकारको नीति नियम अनुरूप व्यावसायिक, पारदर्शी र अनुशासित रूपमा सञ्चालित बैंक, बीमा तथा वित्तीय संस्था तथा संस्थाका कर्मचारीहरूलाई उनीहरूको खाइ पाइ आएका सेवा सुविधाहरू कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सरिक गराउन कोषले दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले आफूहरूको गम्भीर ध्यानकर्षण भएको जनाएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई आकर्षक हुने गरी योजना नल्याई षड्यन्त्रमूलक र दुराशयपूर्ण किसिमले कर्मचारीहरूलाई मार्का पर्ने किसिमले सामाजिक सुरक्षा योजनामा लान खोजिएकाले आफूहरू विरोधमा उत्रिनु परेको नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका अध्यक्ष पदमराज रेग्मीले बताउनुभयो। पेसा रोजगार गर्ने कर्मचारीहरू जसले चाहिँ न्यूनतम पनि सामाजिक सुरक्षाको जुन योजनाको उद्देश्य अनुरूप सामाजिक सुरक्षा पाएका छैनन् तिनलाई जोड्नु त कता हो कता। 10 वर्षभन्दा बढी स्थापना भएको अवस्थामा यही पनि तपाईँको ऐन आएको आज तपाईँको 74 सालमा ऐन आएको हो, आज 78 साल हो, करिब 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्षभन्दा बढी र यो प्रधानमन्त्रीले उद्घाटन गरेर नयाँ युगको सुरुवात गरेको पनि त 3 वर्ष हुन आँट्यो। यो 3 वर्षको दौरानमा के भयो त? अनि त्यतातिर चाहिँ ध्यान नदिने, बैंक वित्तीय संस्थामा बढी रकम छ तिनीहरूलाई ल्याउँ, त्यो कोषलाई यहाँ जम्मा गरिहालौँ, अनि त्यसपछि हाम्रो जागिर सुरक्षित भइहाल्छ। अरू जेसुकै होस् सरकारले ल्याएको कोष त हुँदै गर्छ नि, यो त चलिरहन्छ, हाम्रो जागिर जोग्य हो। यो किसिमले
तपाईँको सामाजिक सुरक्षामा आउनलाई उहाँहरूले हामी वित्तीय क्षेत्रका कर्मचारीहरू आकर्षक हुने गरी योजनाहरू नल्याई उहाँले चाहिँ कानुनको नियमको र अन्य तपाईँको त्योभन्दा पनि उहाँहरू एकदमै तपाईँ षड्यन्त्रमूलक किसिमले र उहाँहरू दुराशयपूर्ण किसिमले उहाँ यो चाहिँ योजनामा सरिक गराउनलाई बैङ्क वित्तीय संस्थालाई दबाब दिइराख्नु भएको छ। कोभिड महामारीको कारणले ब्याङ्क तथा वित्तीय क्षेत्र सङ्कटमा परेको भन्दै त्यस्तो बेला कोषमा सूचीकृत हुन नसकिने सङ्घले जनाएको छ। विद्यमान व्यवस्थाहरू परिमार्जन गर्नुपर्ने सङ्घको ठम्ब्याइरहेको अध्यक्ष रेग्मीले बताउनुभयो। सामाजिक सुरक्षा कोषमा जबरजस्ती गरेर समावेश गराउन खोजे आन्दोलनमा उत्रिने अध्यक्ष रेग्मीले बताउनुभयो। मान या नैमान मै तेरा मेहमान भने जस्तो कुरा भयो। हेर्नुहोस्, यो योजना त आयो, तैँले स्वीकार्छस् या नस्वीकार्छस्, म अब तेरोमा आएँ तैँले यसलाई चाहिँ इन्कार गर्नै सक्दैनस्। संविधानमा भएको जुन मौलिक हकको कुरा छ, जहाँ तपाईँको आफ्नो सम्पत्तिको हकको कुरा छ, तपाईँको उपभोक्ता हितको कुरा छ, त्यसपछि तपाईँको आफूले पाउने सम्पत्तिको प्रतिफलको अधिकारका कुराहरू छन्। यो तपाईँको संविधानमा भएको नागरिकको मौलिक हक। त्यस्तै तपाईँको एउटा पेसा रोजगारमा तपाईँ नियुक्त भएर कर्मचारीहरू नियुक्त हुँदाका सेवा शर्तका कुराहरूका प्रावधानहरू, यी सम्पूर्ण प्रचलित ऐन नियम कानुनहरूलाई चुनौती दिने गरेर सामाजिक सुरक्षा योजना यसरी आउँदाखेरि यो कुराले बल गरेर यसमा चाहिँ जोर जबरजस्ती गरेर मैले सरकार हो, सरकारले डन्डा लगाएपछि कसले मान्दैन, जसले पनि मान्न बाध्य हुन्छ भनेर जुन किसिमले सामाजिक सुरक्षा योजना जान खोजेको छ, यो कुरा ज्यादै नै दुर्भाग्यपूर्ण छ। यो हाम्रो 1 दर्जनभन्दा बढी कर्मचारीको मृत्यु भएको छ, तपाईँको हजारको सङ्ख्यामा कर्मचारीहरू सङ्क्रमित छन्, तथापि बैङ्क वित्तीय संस्थाको तपाईँको सेवा कहाँनिर अवरुद्ध भएको छ। यसरी र उनीहरूलाई त्यसको बापत राष्ट्रले कुनै पनि अतिरिक्त इन्सेन्टिभ दिएको छैन, कुनै पनि अतिरिक्त स्वास्थ्य सुरक्षाको व्यवस्था छैन, कुनै पनि तपाईँको स्वास्थ्य यो उपचार गर्ने संस्थामा उनीहरूको विशेष उपचारको व्यवस्था पनि छैन। यस्तो जोखिम लिएर काम गर्ने वित्तीय क्षेत्रका कर्मचारीहरूलाई अब यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ त्यो अब दबाब दिएर यो योजनामा बाध्य गराउन चाहन्छ भने हामी जस्तो सुकै अप्रिय निर्णय गरेर चाहिँ आन्दोलनमा होमिन हामी तयार छौँ। हामी सडक आन्दोलन मात्र होइन, हामी कानुनी लडाइँको लागि पनि तयार छौँ। ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको स्वास्थ्य सुरक्षा, औषधि तथा स्वास्थ्य उपचारको व्यवस्थाका साथै यस क्षेत्रमा खोप लगाउन छुटेका कर्मचारी तथा कर्मचारीको कारणले जोखिममा परेका कर्मचारीका परिवारका सदस्यहरूलाई समेत अनिवार्य खोपको व्यवस्था गर्न पनि सङ्घले माग गरेको छ। गएको हप्तादेखि हिजोसम्मको PCR परीक्षण हुने दर घट्न थालेपछि सबैतिर यसबारे चासो हुन थालेको छ। बुधबार मात्र 16,878 वटा स्वाब नमुना परीक्षण गर्दा 5,316 जनामा सङ्क्रमण रहेको पुष्टि भएको छ। यो परीक्षणमा गएको नमुनाहरूको 31.49% हो। यस्तै मृत्युको सङ्ख्या 100 जनाभन्दा माथि छ। यसरी परीक्षण गर्ने दर घट्न थालेपछि सङ्क्रमणको जोखिममा नै निषेधाज्ञा हटाउने रणनीति लिएको हो कि भनेर शङ्का गर्न थालिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेललाई PCR परीक्षण किन घटेको भनी प्रश्न गर्दा डाक्टर पौडेलले सङ्क्रमणका लक्षण भएका व्यक्ति परीक्षण गर्न नआएको अथवा निषेधाज्ञाको कारण परीक्षण केन्द्रसम्म जान नसकेको मुख्य कारण हुन सक्ने बताउनुभयो। सरकारले PCR परीक्षण घटाउने नभई बढाएको साथै एन्टिजेन परीक्षण पनि 77 वटा जिल्लामा पुगिसकेको बताउनुभयो। अब पालो बिजनेस न्युजको। सहरी क्षेत्रमा दूध बिक्री गरेर नेपालका ग्रामीण किसानहरूले दैनिक 11 करोड रुपियाँ भित्राउने गरेको तथ्याङ्क छ। दैनिक यति ठुलो रकम सहरका धनी वर्गबाट गाउँका गरिब वर्गले भित्राउने स्रोत नेपालमा दुग्ध व्यापार बाहेक अर्को छैन। एक रिपोर्ट। कोरोनाको अहिलेको कहरमा दूध विक्रेता ग्रामीण किसान सङ्कटमा परेका छन्। नेपाल डेरी एसोसिएसनका अनुसार निषेधाज्ञा अघि दैनिक 31 लाख लिटर दूध गाउँबाट सहर भित्रिन्थ्यो, तर अहिले 13 लाख लिटर मात्रै भित्रिने गरेको छ।
गत वर्षको निषेधाज्ञाको समय पनि अहिलेको जस्तै दुधको बिक्री वात्तै घटेको थियो। तर त्यति बेला सरकारको सहयोगमा धुलो दुध उत्पादन गरिएका कारण किसानको दुध खेर जान पाएन। यसपटक भने गत वर्षको धुलो दुध खपत हुन बाँकी रहेका कारण र सरकारले पनि चासो नदिएका कारण आफ्नो उत्पादन खेर फाल्न किसानहरू बाध्य छन्। किसानको दुध बिक्री हुन नसक्नुको कारण ढुवानीमा समस्या मात्र होइन, मुख्य कारण सहरमा माग घट्नु हो। पहिलो कुरा त सहरमा अस्थायी बसोबास गर्नेहरू निषेधाज्ञासँगै गाउँ फर्केका छन्। दोस्रो कुरा दुध तथा दुग्धजन्य पदार्थको खपत हुने होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस, मिठाई पसल बन्द छन्। अहिलेको सिजन आइसक्रिमको खपत ह्वात्तै बढ्ने बेला हो, तर मानिसहरू घरबाट बाहिर निस्कन सकेका छैनन्। व्यवसाय बन्द रहेका कारण उपभोक्ताको क्रय शक्ति पनि घटेको छ। अहिले त दुधको उत्पादन कम हुने सिजन नै हो। यो सिजनमा समेत 2/3 दुध खेर गइरहेको छ। साउनदेखि कार्तिकसम्म दुधको उत्पादन तेब्बर वृद्धि हुन्छ। त्यति बेला पनि यस्तै अवस्था रह्यो भने दुध उत्पादनमा संलग्न किसानहरूको आर्थिक अवस्था तहस नहस नै हुन्छ। वार्षिक 3 अर्ब रुपियाँभन्दा बढी राजस्व डेरी सेक्टरले बुझाउने तथ्याङ्क छ। यो क्षेत्रमा 5 लाख कृषक परिवारले प्रत्यक्ष रोजगारी पाएका छन्। 30,000 जनाले उद्योग तहमा रोजगारी पाएका छन्। अप्रत्यक्ष रूपमा अरू लाखौँ जनाले रोजगार पाएका छन्। हाम्रो मुलुकमा दुग्ध व्यवसायको प्रचुर सम्भावना छ, तर सम्भावनाको 10% पनि उपयोग नभएको विज्ञहरूले जनाएका छन्। कोरोनाको यो कहरमा पर्यटन, कलकारखाना, यातायात लगायतका क्षेत्रमा लाखौँले रोजगारी गुमाएका छन्। रोजगारी गुमाउनेहरू कतिपय आफ्नो गाउँमा गएर कृषि पेसामा संलग्न भएका छन्। लकडाउन तथा निषेधाज्ञाको असर ग्रामीण किसानलाई पर्न नदिन गत वर्ष केही मात्रामा भए पनि सरकारको सक्रियता देखिएको थियो। अन्य क्षेत्रमा भएको घाटालाई कृषि क्षेत्र मार्फत पूर्ति गर्ने नीति गत वर्ष सरकारले लिएको थियो। तर यस वर्ष राजनीतिक खिचातानीका कारण सरकारले कृषि क्षेत्रको समस्यातर्फ ध्यान दिन सकेको देखिएन। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। बारा जिल्लामा फौजी किराको प्रकोप बढ्दै गइरहेको छ। मकै बालीमा फौजी किरा लागेपछि बाराका किसानहरू समस्यामा परेका छन्। अहिले देखिएको फौजी किराको प्रकोप विषादी छर्केर तत्काल नियन्त्रण भए पनि दीर्घकालीन उपाय नभएकोले पर्सा र बारामा किसानहरू चिन्तित बनेका छन्। फौजी किराले बाली सखा पार्ने क्रम बढेपछि किसानहरूले ठुलो नोक्सानी बेहोर्नु परेको छ। 2 बिघा क्षेत्रफलमा लगाएको मकैमा अमेरिकन फौजी किराले आक्रमण गरेपछि बाराको कर्तव्यका शम्भु प्रसाद मैनालीले यस वर्ष पनि ठुलो नोक्सानी बेहोर्नु परेको बताउनुभयो। किरा नियन्त्रणको उपाय खोज्दै कृषि कार्यालयदेखि स्थानीय पालिकाको कृषि शाखामा पुगे पनि औषधि पाउन नसकेको उहाँले गुनासो गर्नुभयो। औषधि नपाउँदा मैनालीले झण्डै 3 कट्ठा क्षेत्रफलमा लगाएको मकै किराले सखा पारेको छ। अमेरिकन फौजी किरा मकै बालीमा लाग्ने पुतली समूह अन्तर्गत पर्ने किरा रहेको छ। खाना र वासस्थानको खोजीमा यो किराको वयस्क पुतली एक दिनमा 100 किलोमिटर उडेर जाने छ। नेपालका विभिन्न जिल्लामा देखिएको अमेरिकी फौजी किराको प्रकोपले बारामा पनि हुर्दा किसानहरू अन्यलमा परेका छन्। मकै राम्रो उत्पादन हुने जिल्लामा बारा पनि पर्दछ। बारामा झण्डै 4 हेक्टर क्षेत्रफलमा मकै खेती हुने गरेको छ। अब पालो इन्टरनेसनल न्युजको। भारतको जम्मू कश्मीरमा भारतीय जनता पार्टी भाजपाका एक नेताको हत्या भएको छ। विद्रोही समूहले स्थानीय पार्षद राकेश सोमनाथ पण्डिताको गोली हानेर हत्या गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पुलवामामा गए राति भाजपा नेता पण्डिताको गोली हानी हत्या भएको भारतीय प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उहाँको साथमा सधैँ 2 जना निजी सुरक्षाकर्मी खटिने गरेका थिए। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा सहितले यो घटनाको निन्दा गरेका छन्। इजरायलका विपक्षी दलहरू मिलिजुली सरकार बनाउन सहमत भएका छन्। मध्यपन्थी यस अतीत पार्टीका नेता आयर लेपिडले नयाँ सरकार गठनको लागि विभिन्न 8 दलहरूबीच गठबन्धन बनाउने सहमति जुटेको बताउनु भएको छ। यसले इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको
12 वर्षे शासन तत्कालको लागि अन्त्य हुने देखिएको छ। निर्वाचनमा कसैले पनि बहुमत ल्याउन नसकेपछि र गठबन्धन सरकार बनाउन पनि नसकेपछि इजरायलमा पछिल्लो 2 वर्षमा 4 पटक आम निर्वाचन भएको थियो। अहिले भने विपक्षीबीच आलो-पालो प्रधानमन्त्री बन्ने सहमति भएको छ, जसअनुसार दक्षिणपन्थी यामिन पार्टीको नेता नाफ्ताली बेनेट अब प्रधानमन्त्री बन्नेछन्। उनी सन् 2023 को अगस्त 27 सम्म प्रधानमन्त्रीको कुर्सीमा रहनेछन्। त्यसपछि यस अतीत पार्टीका नेता आयर लेपिड प्रधानमन्त्री बन्नेछन्। नयाँ सहमतिबारे विपक्षी गठबन्धनले राष्ट्रपति रुबिन रिबलिनलाई जानकारी गराएका छन्। अब संसदबाट विश्वासको मत प्राप्त गरेपछि बेनेटले प्रधानमन्त्री नेतान्याहुलाई विस्थापित गर्ने जनाइएको छ। अब पालो स्पोर्ट्स न्युजको। अमेरिकाकी सेरेनाले दोस्रो चरणमा रोमानियाकी मिहाएला बुजार्नेस्कोलाई 3 सेटमा पराजित गरिन्। हाल विश्व वरीयताको 7औं स्थानमा रहेकी सेरेनाले पहिलो सेट 6-3 ले जितेकी थिइन्। दोस्रो सेटमा विश्व वरीयताको 174औं स्थान प्राप्त मिहाएला बुजार्नेस्कोले 7-5 को जित हात पारेपछि सेरेना दबावमा आएकी थिइन्। तर सेरेना तेस्रो सेटमा खेलमा फर्किन्। उनले निर्णायक सेट सहजै 6-1 ले जित्दै तेस्रो चरणमा स्थान बनाइन्। सेरेना अहिलेसम्म खेलको 75 ग्रान्ड स्लाम मध्ये मात्र 2 पटक दोस्रो चरणमा पराजित भएकी छिन्। सन् 1998 को अस्ट्रेलियन ओपनमा आफ्नै दिदी भेनेस र 7 वर्ष अघि फ्रेन्च ओपनमा ग्राबिनी मुगुरुजासँग हारेकी थिइन्। 39 वर्षीय सेरेना 24औं ग्रान्ड स्लाम जित्ने लक्ष्यमा छिन्। अन्य खेलमा तेस्रो वरीयताकी एरिना साबेलेन्स्का, 15औं वरीयताकी भिक्टोरिया अजारेन्का र 2019 की उपविजेता मार्केटा बद्रोसोभा पनि आफ्नो खेलमा जित हात पार्दै अघिल्लो चरण प्रवेश गरेका छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशभित्र र बाहिरको कोभिड महामारीको अवस्थाप्रति पूर्व राज्य ज्ञानेन्द्र शाहद्वारा चिन्ता व्यक्त। सबैलाई सुरक्षित हुन र संक्रमितको शीघ्र स्वास्थ्य लाभको कामना। नेपालमा 6825 जनामा कोरोना संक्रमण पुष्टि, थप 75 जनाको मृत्यु हुनेको संख्या 7630 पुग्यो। बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै कर्मचारी सङ्घद्वारा आन्दोलनको चेतावनी। कर्मचारीहरूलाई षड्यन्त्रमूलक मर्का पर्ने योजनामा लान खोजिएकोले विरोधमा उत्रन परेको उल्लेख। भारतको जम्मू कश्मीरमा भारतीय जनता पार्टी भाजपाका एक नेताको गोली हानी हत्या। कश्मीरका उपराज्यपाल मनोज सिन्हाद्वारा यो घटनाको निन्दा। र सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसमा 6-3 ले जित्दै तेस्रो चरणमा प्रवेश। रोमानियाकी मिहाएला बुजार्नेस्को 3 सेटमा पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।